So welcome to the Glory Film Present Mr. and Miss Purvanchal 2021. Okay, खोइ त ताली खोइ वेलकम भनेपछि ताली त हुनुपर्छ नि। सुरुमा चाहिँ मैले यहाँको गेस्ट अनि साथसाथै जजेस अनि कोअर्डिनेटर्सहरूलाई इन्ट्रोड्युस गराउनुभन्दा अगाडि चाहिँ हामी राष्ट्रगानतर्फ जाऊँ न। हामीसँग आजको जजको रूपमा हुनुहुन्छ मिस्टर तुलसी घिमिरे। उहाँ चाहिँ एफएस डान्स स्टुडियो इटलीको डिरेक्टर हुनुहुन्छ, साथसाथै म्युजिक भिडियो डिरेक्टर पनि हुनुहुन्छ। उहाँलाई आफ्नो यता हाम्रो अर्गनाइजिङ टिमभित्र एकदमै यस्तो मजाले प्रोग्रामलाई अर्गनाइज गरेर यहाँहरूलाई प्लेटफर्म दिनुभएको छ। हाम्रो अर्गनाइजिङ टिममा हुनुहुन्छ मिस्टर मनिष बराइली, साथसाथै हामीसँग हुनुहुन्छ अर्बिना भण्डारी। उहाँ पनि यस पेजेन्टको ट्रेनरको रूपमा उपस्थित हुनुभएको छ र साथसाथै हामीसँग हुनुहुन्छ मिस सलिना पोखरेल। उहाँ पनि ट्रेनरको रूपमा हामीसँग उपस्थित हुनुहुन्छ र अवस्था चाहिँ यतातिर होइन। तर त्योभन्दा अगाडि चाहिँ है म पनि ब्युटी पेजेन्टको बारेमा अलिकति नलेज अलिअलि छ होइन, म सेयर गरिहाल्छु। तर त्योभन्दा अगाडि चाहिँ हामीसँग यो उहाँ चाहिँ हाम्रो यस प्रोग्रामको अर्गनाइजर पनि हुनुहुन्छ होइन, साथसाथै बिआरसी ट्रेनिङ सेन्टरको कोअर्डिनेटर पनि हुन्छ। प्लिज उहाँलाई चाहिँ वेलकम स्पिचको लागि यहाँ वेलकम गरौँ है। मिस्टर प्रभात पौडेल, खोइ त ताली। म प्रभात पौडेल विराटनगरबाट मिस एन्ड मिस पिस पूर्वाञ्चल 2021 विराटनगरको कोअर्डिनेटर। र आजको यस अडिसनमा चाहिँ जतिजना पनि प्रेजेन्ट हुनुहुन्छ कन्टेस्टेन्ट लगायत सबैजनालाई चाहन्छु भने आफू नर्भस धेरै नहुनु होला। अनि त्यस्तै अब नर्भस नहुनु होला, आफूमा जे ट्यालेन्ट छ त्यो चाहिँ अब नर्भस नभइकन प्रेजेन्ट गर्नु होला। हजुरहरूले आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यो इट्स रियली म्याटर्स अ लट होइन, हुनु पनि हुँदैन र फाइदा नै एकदमै बेसी छन्, ताकि तपाईँहरूले पछि गएर फ्युचरमा आफूलाई प्रेजेन्ट हुन सक्नुहोस् होइन। आफ्नो ट्यालेन्टलाई एक्सप्लोर गर्नको लागि एकदमै राम्रो प्लेटफर्म। अनि निशा भट्टराई, दीप्सिका श्रेष्ठ, जेनी लिम्बू, सुवर्ण मिश्रा। वाउ, व्हाट अ कन्फिडेन्ट लेभल। एकदम मन पर्यो तपाईँको कन्फिडेन्ट मलाई। जानु होला र आफूलाई एकदम बेस्ट दिएर एकदम राम्रोसँग प्रेजेन्ट भएर आउनु होला। गुड लक टु यु। ओके, यु क्यान प्रोसिड अन। वान सेकेन्ड। ओके, तर त्योभन्दा अगाडि एकछिन है। फर्स्ट अफ अल हामीसँग त जब गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। प्लिज उहाँहरूलाई चाहिँ एकदम एकचोटि फेरि ताली पड्काइदिउँ है उहाँहरूको लागि। उहाँहरू चाहिँ अब फाइनल जजको लागि भित्र हामीसँग हाम्रो गेस्ट जजेसहरू पनि हुनुहुन्छ। गेस्ट बन्सी सबिना श्रेष्ठ, कृतिका थापा, साथसाथै हामीसँग हुनुहुन्छ प्रभात पौडेल। कृपया उहाँहरूलाई पनि भित्र गएर जजमेन्टमा यतातिर होस उडे जस्तो छ होइन, के हुनेवाला छ। अब सबैजना भित्र जानुभयो, सबको अगाडि पो बोल्नुपर्ने रहेछ जस्तो लाग्दै होला। म त्यसो साथै विशाल चौधरी, साथसाथै हामीसँग हुनुहुन्छ प्रयास गिरी, सोमराज गिरी र गोपाल याखाज्यूलाई चाहिँ यहाँहरूले खाता लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध। यदि म चाहिँ अब यो पेजेन्टको होइन फर्स्ट भयो भने चाहिँ म फर्स्टमा मैले जुन पाएको जुन पुरस्कार हुन्छ होइन त्यो चाहिँ म हुन्छ नि अनाथ आश्रम अनि त्यस्तो हुन्छ नि त्यस्तोहरूमा डोनेट गर्न चाहन्छु। अनि त्यसपछि अरू भनेको चाहिँ अब आफूलाई आफ्नो ट्यालेन्ट कहाँ चाहिँ सो गर्दा राम्रो हुन्छ भन्ने हुन्छ नि, त्यसैले हजुर छ। Honest, polite, we help everyone to show their talent, enormous talent. अनि कोही पनि मान्छे होइन बोल्न सक्दैन होइन, अब यो ब्युटी पेजेन्टले गर्दाखेरि
पब्लिकमा बोल्ने, कोसँग बोल्दाखेरि कस्तो व्यवहार हुन्छ, अनि त्यसपछि आफ्नो इनरमोस्ट ट्यालेन्ट सबै थोकको आफ्नो के भन्छ बेस्ट बनाउने कारणले चाहिँ म चाहिँ त्यही भन्छु ब्युटी पेजेन्ट। अनि हजुरको लागि कस्तो लाग्यो त इन्टरभ्यू आज? मलाई एकदम अडिसन कस्तो लाग्यो? अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ? अब म चाहिँ फर्स्टमा नर्भस भएको थिएँ हजुर। तर वहाँ गएर चाहिँ मेरो नर्भसनेस सबै गायब भयो है। म सब साथीहरूलाई भन्न चाहन्छु कोही पनि नर्भस नहुनु होला। ए हस् थ्याङ्क यू। गएको थिएँ होइन, तर वहाँ गएर चाहिँ मेरो डर सबै हरायो होइन। एकदम फ्रिली फ्रेन्डली भएर मलाई उयो गर्नुभयो, इन्टरेक्ट गर्नुभयो मसँग, त्यस्तै भयो। म मेरो साथीहरूलाई पनि भन्न चाहन्छु होइन, नडराइकन दिँदाखेरि चाहिँ केही पनि हुँदैन, नडराइकन। ओके, वाट ए कन्फिडेन्ट लेभल। अघिसम्म कस्तो डराइ भित्र गएको मान्छे यस्तो भएर निस्किसक्यो, प्रेजेन्ट सकिँदा कस्तो हुन्छ होला त अब। ओके, गुड लक, सेलेक्ट हुन्छ होला। अर्को एकजना पनि जोडिनु भएको छ रूपक भट्टराई, उहाँ चाहिँ दमकको कोअर्डिनेटर हुनुहुन्छ। प्लिज एकदम उहाँलाई स्वागत। होइन सुरुमा चाहिँ अनि उसले पनि लिएको रहेछ क्या, मिस इटालिटी खाइके समथिङ हाल्यो अनि उसले मलाई भनेको थियो क्या कति ऊ हुन्छ, कति के अरे बोलीमा ऊ हुन्छ भनेको थियो। म पहिला जहिले नि अड्केर बोल्ने गरेको थिएँ क्या, अनि उसले पनि मलाई सान दिएको छ, अनि त्यही भएर थियो। सेकेन्ड अनि इङ्ग्लिस स्कुलमा हो, अनि के अरे सुन्दरहरूलाई चाहिँ 3 खुर्सानी मोरलको भाषा सजिलै जित्दिनु जस्तो लाग्यो होइन? अलिअलि टावर त हुन्छ नि, त्यही भएर मेहनत त गर्नुहुन्छ नि त आफू पनि। I will help others and I will also dedicate to अरूलाई पनि भन्न चाहन्छु क्या यसरी हुन्छ, राम्रो हुन्छ भनेर भयो हो। अनि त्यस पछाडि मैले आफूले कन्फिडेन्ट राख्नु पनि हो। ओके, हाउ वाज द एक्सपिरियन्स देयर? कस्तो रह्यो एक्सपिरियन्स? सेयर गर न अलिकति। कस्तो भन्नु त्यहाँ म धेरै फ्रेन्डली भनेर बोल्नु भयो, त्यही भएर चाहिँ सबै राम्रो भएको। ओके, अघि डराइ ला के भन्नुपर्छ भन्ने मान्छे अहिले यस्तो भएर निस्क्यो है। सो गुड लक। अनि अब हामीसँग त्यसै गरी एकछिन फोटो नम्बर 4 सुवर्ण मिश्रा, प्लिज फर्स्ट अफ अल। Hey, it's me, Swarna Mishra. I am from Sundar Studying Kursani Moram. I read in class 10 at Sukuna Secondary High School. I read engineering at. ओके, डर लागेको छैन? एकदमै कन्फिडेन्ट कन्टेस्टेन्ट देखिरहेको छु मैले। गुड लक फर अडिसन। अनि एकदम धेरै हाई It's me, Swarna Mishra from Sundar Studying Kursani Moram. I read in grade 10 at Sukuna Secondary High School. Since struggle is राम्रै थियो। यो पेजेन्टमा आउनुको कारण चाहिँ के हो? त्यतिखेर मैले गर्न पाइनँ। अब जितिहाल्यो भने अब नेपालमा त्यस्तो अब मोडलिङ ब्युटी प्रेजेन्ट भन्दैन। अब त्यो मान्छेहरूले डाइरेक्ट नेगेटिभिटीमा जान्छ क्या, छोटो कपडा लाउने यहाँ त्यहाँ। अब त्यो चलनलाई हटाउने मोडलिङ त्यो भन्नेमा नराम्रो होइन, एकदम राम्रै हुन्छ, हामीले गर्न सकिन्छ सक्छु भन्ने चाहिँ कसरी साबित गर्नुहुन्छ? जस्तै अरूभन्दा फरक हुनुहुन्छ कि हुनुहुन्न जस्तो लाग्छ? पहिला त हुनुहुन्छ भने किन हुनुहुन्छ? हामीले हेरेको छैन अरू पनि कस्तो छ, अब बिचमा अब ट्रेनिङहरू जाँदा के हुन्छ त्यस्तो हुन्छ। जस्तै तपाईँ यहाँ आउनु भनेको त म जित्छु नै भनेर आएको हुन्छ, त्यो एक्ला। फर्स्ट अफ अल त अब वाज द एक्सपिरियन्स देयर? राम्रै भयो। राम्रै भयो कि राम्रो भयो? राम्रो। ओके, सुरुमै एकदम कन्फिडेन्ट भएर भित्र गएको थियो है, अहिले त झन् एकदम कन्फिडेन्ट भएर आएको छ। सो गुड लक फर यर अडिसन। अडिसन त सकिसक्यो होइन? गुड लक फर द रिजल्ट एन्ड थ्याङ्क यू फर बिङ हियर। थ्याङ्क यू। ओके, Success is just like a step. Success is never in high position. We have to learn a different डिफिकल्टिजहरू पार गर्नको लागि जब तपाईँ डिफिकल्टिज पार गर्छु त्यो नै सक्सेस हो। लिटल सक्सेस बाई ह्याप्पिनेस हुनु नै इज आवर सेटिस्फ्याक्सन। क्लासमा पढ्दाखेरि म जहिले फर्स्ट हुन्थेँ, मेरो फर्स्ट हुन्थेँ। एन्ड देन सानो क्लासमा फर्स्ट हुनु इज लाइक बाबा आमाले घोकाएर पढाउनु। सानो क्लास
प्राइज थाप्दिनँ एन्ड देन मैले धेरै मेहनत गरेँ एन्ड आज म स्कुल टपर पनि हो एन्ड द्याट्स माई यहाँ उपस्थित भएको छु तपाईँहरूको स्वागत गरेर तपाईँहरूलाई यहाँ यस प्रोग्राममा जानकारी दिनको लागि म यस प्रोग्राममा आएर यस स्टेजमा आएर निकै आभारी र भाग्यमानी ठान्दछु। हजुरहरूलाई जसोतसो हजुरहरूलाई आफ्नो कला र ज्ञानका आज्ञा दिनका लागि र आफ्नो प्रस्तुति गराउनका लागि नै म यहाँ उपस्थित भएको छु। यहाँ डक्टरले चाहिँ के चुज गर्नुभयो? काठको डर लाग्छ डर होइन, मेरो प्यारेन्ट्सको हामी 3 जना छोरी हो होइन, अनि मेरो प्यारेन्ट्सको सपना नै छोरीलाई डक्टर बनाउनु हो क्या। प्यारेन्ट्स सोसाइटीमा जति नै छोराछोरीमा डिफ्रेन्स होइन भने पनि आइहाल्छ, जस्तै परिस्थिति भए पनि भइहाल्छ। अनि छोरी डक्टर हो भनेर जुन गर्व महसुस गराउन चाहन्छु क्या म। बोल्दाखेरि त यत्तिकै झल्क्यो है, एकदम राम्रोसँग प्रेजेन्ट गरेर आएको जस्तो लागिरहेको छ मलाई। मुटु ढुकढुक भएको छ कि छैन? नर्भसनेस त अभियसली भइहाल्छ नि। वाउ, ओके, हाउ वाज द एक्सपिरियन्स देयर? It was so amazing, and the question they asked is like I expressed myself in front of them. Wow, I like your confident table and good luck for the result. Thank you so much. The most attractive. Like कतिखेर चाहिँ आफूले आफूलाई सबैभन्दा अट्र्याक्टिभ चाहिँ अरूभन्दा चाहिँ डिफ्रेन्ट टाइपको छु जस्तो लाग्छ। कुन सिचुएसन? सानो हुँदाखेरि जब मेरो मम्मी बाबासँग होइन ब्युटी पेजेन्टले के दिन्छ भनेको होइन हजुरलाई? ब्युटी पेजेन्ट चाहिँ के हो? ब्युटी प्याजेन्ट चाहिँ के हो? चिज चाहिँ म अब प्याजेन्टमा गएर ट्रेनिङ लिएर त्यो चिज चाहिँ हटाउँछु भन्ने हुन्छ नि, खालको कन्फिडेन्स लेभल त्यो भन्नु खोजेको खास चाहिँ हामीले है। जस्तै अहिले हजुर हामीसँग प्रेजेन्ट भइरहँदाखेरि होइन तपाईँले डर लागिरहेको छ, के समाइराख्नु भएको छ, के गरिरहनु भएको छ, क्वेसन पनि राम्रोसँग बुझ्नु भएको छैन, अझै हजुर यहाँ हुनुहुन्छ, हजुरको मन अन्तै कतै छ। हामी राइट पूर्वाञ्चल 2021 मा ताज जित्न आउनुभयो होइन, ताज रोज घुम्न अफमा किन्नु भयो नि, पैसा त घरमा पनि हुन्छ। अघि डराइ छिरेको मान्छे अहिले कस्तो भइरहेछ? राम्रै भयो, फ्रेन्डली भएर बोल्नुभयो सबैजना, अनि त्यस्तो डर लाउनु जस्तो उयो भएन। ओके, फिल भइरहेको थियो अनि आउँदाखेरि कस्तो फिल भयो? धेरै नर्भस पनि भइरहेको थिएँ अनि डर पनि लागेको थियो, तर आउँदाखेरि कन्फिडेन्स साथ आयो। भनेपछि सबै क्वेसनको एन्सर एकदम क्लियरली दियो। हजुर, ओके, गुड लक फर द रिजल्ट। थ्याङ्क यू। बोल्नुपर्ने कुराहरू भयो, अब यसै मात्रै शब्द भनेका मान्छेको भित्रको कुराहरू पनि हुन्छ नि त। त्यो बिल्डअप गर्न चाहिँ हजुर आउनु होला। सो मेरो क्वेसन हजुरलाई क्राउन र होइन क्राउनको सट्टामा अब क्राउनको नेक्स्ट अर्को अप्सन चाहिँ पैसा दियो भने हजुर के चुज गर्नुहुन्छ? आफ्नो यो मिस्टर एन्ड मिस पिस पूर्वाञ्चल चाहिँ Choose Mr. and Miss Peace Purvanchal. I choose this because I want to present myself to know this training and कसले तपाईँलाई भइरहेछ? छैन, मलाई पहिले नै मुटु ढुकढुक भएको थिएन, अहिले पनि छैन, त्यस्तो मलाई केही लागेको छैन क्या। घरमै जस्तो त्यस्तो नर्भस फिल नै भएको छैन मलाई पहिलेदेखि नै। ओके, अघि सुरुमा हेर्दाखेरि चाहिँ मलाई अलिक चाहिँ नर्भस हो कि जस्तो टाइपको फिल भइरहेको थियो यहाँबाट निहाल्दाखेरि चाहिँ होइन, बट देन के भन्छ सोचेको भन्दा ठ्याक्कै अपोजिट भयो, ऊ चाहिँ एकदमै धेरै कन्फिडेन्ट देखेँ मैले। सो हाउ वाज द एक्सपिरियन्स देयर? त्यस्तो केही मलाई लागेन, क्वेसन सोध्नु भयो मैले एन्सर दिएँ, त्यति नै हो। ओके, भनेपछि एकदम रमाइलो भयो। सो गुड लक फर द रिजल्ट। ओके, थ्याङ्क यू। थ्याङ्क यू। हाउ वाज द एक्सपिरियन्स देयर? गुड। सो अलिकति डिफ्रेन्स सेयर गरिदिनु न, जानुभन्दा अगाडि कस्तो फिल भइरहेको थियो अनि आइसकेपछि कस्तो फिल भइरहेछ? फर्स्टमा धेरै नर्भस, अनि भित्रको बेसी सब फ्रेन्डली बोल्नुभयो, काफी भयो।
ओके, भनेपछि एकदमै राम्रोसँगले क्वेसनको आन्सर दिएर आइसकेको छ। सो गुड लक फर द रिजल्ट, थ्याङ्क यू। कतिखेर टर्न आउँछ भनेर कुद्दै लास्टमा टर्न आयो, बट देन आई होप यु ह्याड अ ग्रेट एक्सपिरियन्स हियर। सो क्यान यु सेयर मी योर एक्सपिरियन्स प्लिज? एकदम धेरै मेन जज त मेन कति धेरै फ्रेन्डली हुनुहुन्छ सबैजना। मलाई त अब सुरुमा त एकदम डर लागिरहेको थियो, के भन्ने के सोध्नुहुन्छ। उहाँ गएर पनि भन्न त भनिनँ कि, त्यही पनि होइन अब अलिअलि त भने, अब आफूलाई चाहिँ लाग्छ त्यही भने, त्यही हो कस्तो मिल्ने क्या सबैजना। ओके, भनेपछि एकदमै रमाइलो एक्सपिरियन्स भएछ, एकदमै धेरै टाइम पनि कन्ज्युम भयो, बट देन यु ह्याड अ ग्रेट एक्सपिरियन्स। सो गुड लक फर द रिजल्ट, थ्याङ्क यू। नाम मलाई थाहा छैन है, बट फेस चाहिँ सबैजनाको याद छ। बट देन हाम्रो गेस्ट जजहरूले चाहिँ फुल मार्क्स चाहिँ 200 बनाउनु भएको थियो, साथसाथै सेलेक्सनको मार्क्स चाहिँ 100 भन्दा एबभ बनाउनु भएको थियो। त्यसै गरी हामीसँग 7th पोजिसनमा हुनुहुन्छ मिस उषा रोका। यसै गरी 6th पोजिसनमा हुनुहुन्छ दीप्सिका श्रेष्ठ। यसै गरी हामीसँग 5th पोजिसनमा हुनुहुन्छ जेनी लिम्बू। अब चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ भन्न थाले भने। सो 4th पोजिसनमा हुनुहुन्छ सुवर्ण मिश्रा। अब प्रसन्न दाहाल। त्यसै गरी 2nd पोजिसनमा हुनुहुन्छ होइन, फेरि फर्स्टको नाम एनाउन्स गर्नु म चाहिँ आउँदैन, फर्स्टकै सुरुमा गर्छु ल। 1st पोजिसनमा हुनुहुन्छ दिपाशा खड्का। यसै गरी 2nd पोजिसनमा हुनुहुन्छ इसिका कटरिया। मेनी मेनी कङ्ग्रेचुलेसन्स टु अल अफ यु। अनि अबको पेजेन्ट जर्नीमा चाहिँ एकदमै योभन्दा पनि बेस्ट दिए, एकदमै हुन्छ नि लाइक के सोचेर आउनुभएको त्यो एकदम मजाले फुल्नेछ भन्नेमा म विश्वस्त छु। सो अबको हाम्रो फाइनल जजहरूले गर्नुभएको जजमेन्टको आधारमा म यहाँहरूलाई यहाँहरूको ऱ्याङ्किङ फेरि पनि फाइनल जजले चाहिँ उहाँहरूको फुल मार्क्स 150 बनाउँछ दीप्सिका। त्यसै गरी 7th पोजिसनमा हुनुहुन्छ उषा। त्यसै गरी 5th पोजिसनमा हुनुहुन्छ साथसाथै अब 1st सेकेन्ड थर्ड फेरि मुटु ढुकढुक हुन थाल्यो है, यो दिदीले कति उयो गरेको भनेला होला। सो अब 3rd पोजिसनमा हुनुहुन्छ इक्षिता। त्यसै गरी फर्स्टकै नाम एनाउन्स गर्छु है। 1st पोजिसनमा हुनुहुन्छ जेनी। अगेन once again congratulations to all of you। यो ऱ्याङ्किङले अब त्यत्रो धेरै डिफ्रेन्स पार्छ जस्तो मलाई लाग्दैन। अबको आउने दिनहरूमा चाहिँ यहाँहरूले कुन तरिकाले आफूलाई प्रेजेन्ट गर्नुहुन्छ, हुन्जेलीसम्मका मेन पोइन्टहरू जुन कुराहरू मैले अघिदेखि तपाईँहरूसँग त्यहाँ बसेर पनि इन्टरेक्ट गरिरहेको थिएँ, त्यो कुराहरू छुट्याएको कुराहरू र अरू बाँकी कुराहरू साथसाथै यो मलाई आजको कार्यक्रमलाई चाहिँ समाप्त गरिदिनु भन्नुभयो है। र सबैजनालाई चाहिँ मिस्टर एन्ड मिस पिस पूर्वाञ्चलको यो एउटा प्लेटफर्ममा स्वागत पनि गर्न चाहन्छु। र सबैजनाले एकदम एक्टिभ भएर आजको यो विराट चोक खोर्सानी अडिसनमा पार्टिसिपेट भइदिनु भयो, आफूमा भएको ट्यालेन्ट देखाइदिनु भयो र त्यसले गर्दा हामीलाई पनि जजमेन्ट गर्न अलिकति सपोर्ट भयो। र तपाईँहरूको जर्नी चाहिँ तपाईँहरू हुन्छ, त्यस पछाडि तपाईँहरूले ट्रेनिङ सेसनमा सिकेका कुराहरूबाट पछि तपाईँहरूले ट्यालेन्ट राउन्डमा फिनालेको राउन्डमा चाहिँ तपाईँले कस्तो पर्फर्म गर्नुहुन्छ भन्ने कुरामा ऱ्याङ्कमा आयो भन्ने कुरालाई नसोचिकन तपाईँहरू आफ्नो पछि हुने ट्रेनिङलाई र आफूले आफूलाई कसरी बिल्डअप गर्ने भन्ने कुरालाई फोकस गर्नुहोस्। र त्यस पछाडि ट्रेनिङ क्लासहरूमा आउँदा चाहिँ एकदम हुन्छ नि आफूलाई चाहिँ बिल्डअप गर्ने र म आफू चाहिँ इम्प्रुभ हुन्छु भन्ने तरिकाले एउटा एम बोकेर आइदिनुहोस्। र ट्रेनिङ क्लासहरूमा आएर मजाले सपोर्ट गर्नुभएकोमा सम्पूर्णलाई थ्याङ्क यू भन्दै हाम्रा क्यामेराम्यान, मेकअप आर्टिस्ट, हाम्रो जज प्यानलहरूलाई सम्पूर्णलाई थ्याङ्क यू भन्दै म पनि बिदा हुन्छु। हस्त धन्यवाद, थ्याङ्क यू।